नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइनको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौं है र आजको यो भिडियोमा हामी पाठ 11 मा रहेको 𝘂𝗶𝗹𝗹 गोठालेद्वारा रचित लक्ष्मी पूजा भन्ने कथाको चाहिँ हामी लेखाइको भागको अभ्यासहरु चाहिँ गर्न जाँदैछौं है। र लेखाइको भागको अभ्यासमा हाम्रो पहिलो अभ्यास रहेको छ वाक्यमा प्रयोग गर्नुहोस् भन्ने, अथवा हामीले चाहिँ वाक्य निर्माण गर्नुपर्ने रहेको छ है। त्यसमा भनेको चाहिँ हाम्रो शब्दहरू रहेको छ। यहाँ यी शब्दहरूको प्रयोग गरेर हामीले उपयुक्त वाक्य निर्माण गर्नुपर्ने हुन्छ, वाक्य बनाउनु पर्ने हुन्छ। अब यहाँ हेरौं ल। हाम्रो पहिलो शब्द रहेको छ के छ त भन्दाखेरि सूचित भन्ने छ। सूचितको अर्थ चाहिँ के हो त? थाहा दिएको अथवा जानकारी दिएको भन्ने अर्थ लाग्छ। अब यस अर्थमा भनेको चाहिँ हामीले कसरी चाहिँ वाक्य निर्माण गर्न सक्छौं त भन्दा बाहिरी भौतिक कुराले मात्र व्यक्तिको व्यवहार आचरणको सूचित गर्दैन भनेको चाहिँ बाहिरी जति पनि हाम्रो लवाई खवाईहरू छन् है, ती कुराले चाहिँ हामी कस्तो मान्छे हो त भन्ने कुरा त सूचित गर्ला, तर हाम्रो जुन चाहिँ चरित्र के हो त, हाम्रो व्यवहार के हो त भन्ने कुरा चाहिँ सूचित गर्दैन, थाहा हुँदैन है। बाहिरी कुरा मात्रै हेरेर भन्ने कुरा चाहिँ यहाँ हामीले यो अर्थमा चाहिँ वाक्य निर्माण गर्यौं। अब यो अर्थ लगाएर अथवा तपाईहरुले चाहिँ जति पनि वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ सूचित शब्दको चाहिँ प्रयोग गरेर ल। अब यसपछि दोस्रो नम्बरमा रहेको छ। दोस्रो नम्बरमा चाहिँ हाम्रो के छ त शब्द भन्दाखेरि उत्सुक भन्ने छ है। उत्सुक भनेको चाहिँ एकदमै जिज्ञासु हो, जान्न इच्छा हुने। यो बालबालिकाहरू उत्सुक हुन्छन् भने हामीलाई थाहा छ यो कुरा। अब बालबालिकाहरू कुनै पनि नौलो कुरा थाहा पाउने बित्तिकै अझ बढी उत्सुक हुन्छन्। उनीहरू अझ बढी बुझ्न चाहन्छन् है, सोध्न चाहन्छन् र हेर्न चाहन्छन्। उनीहरुमा उत्सुकता हुन्छ, उनीहरुको स्वभाव नै जिज्ञासु हुन्छ भन्ने कुरा हामीले यहाँ यसरी वाक्य निर्माण गर्यौं त्यो प्रसंगमा चाहिँ है। त्यसपछि अर्को रहेको छ आभा भन्ने। अब आभा भनेको चाहिँ के हो त? आभा भन्नेको अर्थ त चम्किलो भन्ने हामीले पढिसक्यौं, अथवा तेज भन्ने है, प्रकाश भन्ने। अब आभा मानिसको आत्मा र प्राणको प्रकटीकरण हो भनेर हामीले यसरी यहाँ एउटा वाक्य निर्माण गर्यौं। अर्को शब्द छ टन्टा भन्ने। टन्टा भनेको चाहिँ एकदमै झन्झटिलो हो, भुइँचालोको टन्टा अलिक कम भएपछि संविधान बनाउने कुराले गति पायो, अथवा भुइँचालोको चाहिँ झन्झट अलिक कम भएपछि संविधान बनाउने कुराले चाहिँ गति पायो भन्ने प्रसंगमा हामीले यो एउटा वाक्य निर्माण गर्यौं। अब यसपछि अर्को छ वाक्पटु भन्ने छ है। वाक्पटु भनेको चाहिँ के हो त भन्दाखेरि कुरा गर्न सिपालु है। कालेको छोरो मानलाई गफी र वाक्पटु पात्रका रूपमा चिनाइएको छ लक्ष्मी पूजा कथामा है, हामीले यसरी बनायौं। अर्को छ उत्फुल्ल भन्ने। उत्फुल्लको चाहिँ एकदमै प्रसन्न भन्ने अर्थ लाग्छ। बालबालिकाहरू तिहारमा उत्फुल्ल हुन्छन् अथवा उनीहरू एकदमै खुसी हुन्छन् भन्ने अर्थमा हामीले यसरी प्रयोग गर्यौं। स्मृति भनेको सम्झना, हेक्का हुन्छ। लालकी आमा कुनै सजीव स्मृतिमा डुबिरहेकी थिइन् भनेर हामीले कथाकै आधारमा चाहिँ पाठकै आधारमा एउटा वाक्य निर्माण गर्यौं यहाँ। असीम भनेको चाहिँ अपार, कुनै सीमा नरहेको भन्ने अर्थ लाग्छ ल। अब यसलाई चाहिँ हामीले आमाले आफ्ना सबै सन्तानलाई असीम प्यार गर्नुहुन्छ है, आमाले मात्रै असीम प्यार गर्ने भनेर हामीले यो अर्थमा यहाँ वाक्य निर्माण गर्यौं। अब आच्छादित भन्ने रहेको छ, अथवा छोपिएको, फैलिएको, ढाकिएको भन्ने अर्थ लाग्छ। अब दशैं तिहारमा चारैतिर मालश्री धुनले गाउँ शहर आच्छादित थियो भन्ने अर्थमा अथवा यो प्रसंगमा हामीले यहाँ वाक्य निर्माण गरिसकेका छौं है। अब अर्को दीप भन्ने छ। लक्ष्मी पूजाका दिन सबै घरमा दीप प्रज्वलन गरिन्छ भनेर हामीले यसरी चाहिँ वाक्य निर्माण गरिसकेका छौं। अब भाइ बहिनीले यसरी नै अन्य धेरै वाक्यहरू निर्माण गर्नुहोस् ल, तपाईहरुले गर्न सक्नुहुन्छ है। र हामीले यसरी वाक्यमा प्रयोग गरिसकेका छौं है। अब यसपछि हाम्रो अभ्यास अर्को के रहेको छ हेरौं ल। यो श्रुति लेखन गर्ने भाइ बहिनीले गर्न सक्नुहुन्छ। यो 81औं देखि 85औं सम्मका अनुच्छेदहरू पढ्ने अनि लेख्ने है। अब यसपछि हाम्रो अर्को महत्त्वपूर्ण अभ्यास के रहेको छ? तलका पाठका आधारमा अथवा यो चाहिँ पाठका आधारमा तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भन्ने छ। यो संक्षिप्त उत्तरको हामीले अभ्यास गर्नुपर्छ अबको क्रममा है। हाम्रो यहाँ 5 वटा प्रश्नहरू रहेको छ। यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नुपर्छ है। त अब हामी फटाफट चाहिँ उत्तर लेख्नतर्फ लागौं। त्यसभन्दा अगाडि प्रश्नहरू के रहेका छन् एकचोटि सरसर्ती पढौं ल। लाल, मान र प्रेमले कुन कुन विषयमा कुराकानी गरे भन्ने हाम्रो पहिलो प्रश्न छ। यसको हामी उत्तर लेख्छौं। अनि लक्ष्मी पूजाको दिन सबैतिर रमाइलो भइरहँदा पनि लाल र उनकी आमा भने किन खुसी भएनन् भन्ने कुराको पनि हामी पाठका आधारमा उत्तर लेख्छौं। त्यस
त्यसैगरी ग नम्बरको प्रश्न छ लक्ष्मी पूजाका दिन बजारमा के कस्तो चहलपहल थियो। यो प्रश्नको नि हामी उत्तर लेख्छौं। अनि लक्ष्मी पूजाका लागि चाहिने सामानहरू के हुन् र लालले कसरी लक्ष्मी पूजा चाहिँ सम्पन्न गर्यो भन्ने यी सम्पूर्ण प्रश्नका हामी अब उत्तर लेख्न चाहदैछौं है। ल यहाँ चाहिँ मैले लेखिसकेकी छु। अब भाइ बहिनीले चाहिँ यो बुझ्ने त्यसपछि लेख्ने है। ल अब ढिला नगरी हामी हाम्रो प्रश्नको उत्तर बुझ्नतर्फ लागौं। ल यहाँ चाहिँ मैले लेखिसकेको छु है त। अब हाम्रो पहिलो प्रश्नको उत्तर के रहेको छ भन्दाखेरि हेरौं, लक्ष्मी पूजा कथामा यस कथाका प्रमुख पात्रहरू मध्येका लाल, मान र प्रेमले लक्ष्मी पूजा भोलिपल्ट परेकोले आउने आनन्दका बारेमा कुराकानी गरेका थिए भनेर हामीले सुरुमा यसरी लेख्नु पर्यो। र उत्सुकता र उल्लासको भावमा तिनैजनाले कुरा गरेको देखिन्छ र उनीहरूले लक्ष्मी पूजाको लागि पूजा सामान र मिठाई किनेर ल्याएको विषयमा कुराकानी गरेका थिए भनेर यसरी हामीले छोटो उत्तर लेख्ने है। अब यो सँगसँगै हामीले क नम्बरको प्रश्नको उत्तर लेखिसकेका छौं, यहाँ बुझिसकेका छौं के विषयमा कुराकानी भएको रहेछ उनीहरू बीचमा भन्ने कुरा पनि थाहा पाइसकेका छौं भने अब दोस्रो नम्बरको प्रश्नतर्फ लागौं। ल दोस्रो नम्बरको प्रश्नको उत्तर यहाँ रहेको छ। हाम्रो प्रश्न चाहिँ के रहेको छ भनेर भाइ बहिनीले बिर्सनु भयो भने फेरि यहाँ म सम्झाउँछु। ल हेरौं त के छ, लक्ष्मी पूजाका दिन सबैतिर रमाइलो भइरहँदा पनि लाल र उनकी आमा भने खुसी भएनन्। किन, कारण किन भनेर हामीले यहाँ उत्तर लेख्नुपर्छ। ल अब यहाँ के लेख्ने हेरौं, उत्तर हाम्रो लक्ष्मी पूजाको दिन धुमधाम रमाइलो थियो। सबैतिर रमाइलो हुँदाहुँदै पनि लाल र उनकी आमा भने खुसी थिएनन्। एकातिर लाल आशा र निराशाको भुमरीमा थियो, लालकी आमा बिरामी थिइन्। पानी दिनेसम्मका मान्छे कोही थिएनन् र लक्ष्मी पूजाको सामान ल्याउन समेत उनी आर्थिक र शारीरिक अवस्थाले असमर्थ थिइन्। लाल भने बजारमा अरूले गरेको रमाइलो हेर्न, जुवा खेलेको हेर्न तथा मिठाईको थुप्रो हेर्न लालायित थियो र लक्ष्मी पूजाको सामान नल्याउने कारण गरिबी भएको लालकी आमाले थाहा हुँदाहुँदै आश्वासन दिँदा टार्दै लक्ष्मी पूजा सक्ने बेलासम्म पनि सामान नआउँदा निराश बनेको देखिन्छ लाल। त्यसैले लालकी आमा र लाल दुवै खुसी भएनन् भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो पाठको आधारमा है। पाठको आधारमा चाहिँ जुन लाल र लालकी आमा विशेष गरी 15 दिनदेखि खाटमा अथवा ओछ्यानमा चाहिँ थला परेकी छिन्। बिरामी भएको कारणले गर्दा उनी काममा जान पनि सकेकी छैनन्, जसले गर्दा चाहिँ उनीहरूले लक्ष्मी पूजाको सामानहरू जुटाउन सकिरहेको छैन है। त्यसकारणले गर्दा जुन लालको चाहिँ बाल मस्तिष्कमा एउटा अरूले जे गर्यो मैले पनि त्यही गर्नुपर्छ भन्ने एउटा चाहना हुन्छ, इच्छा हुन्छ। त्यो इच्छा चाहिँ आमाले पूरा गर्न सकिरहेकी थिएनन्, जसले गर्दा उनीहरूले लक्ष्मी पूजा पनि मनाउन राम्रोसँग पाएनन्। अन्त्यमा लालले चाहिँ चोरी गरेर त मनायो तर पनि आफ्नो आमा चाहिँ खुसी थिएन भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो है। किन खुसी थिएनन् त भन्दा उनीहरू गरिब थिए, उनीहरूसँग आर्थिक अवस्था कमजोर थियो, त्यसकारणले गर्दा उनीहरू दुवैजना खुसी भएनन् अथवा दुखी भए भन्ने कुरा यहाँ लेख्नु पर्यो। ल अब यसपछि अर्को प्रश्न हाम्रो के छ त भन्दाखेरि लक्ष्मी पूजाका दिन बजारमा के कस्तो चहलपहल थियो भन्ने कुरा हामीले यहाँ अब यसको उत्तर लेख्नुपर्छ है। लक्ष्मी पूजाको दिन बजारमा भएका चहलपहलको बारेमा यहाँ उत्तर लेखौं। लक्ष्मी पूजाको दिन बजारमा एकदमै चहलपहल थियो। मान्छेहरू बाटामा ओहोर दोहोर गरिरहेका, अनि केही जुवाको खालमा कोही कौडी छनछन गर्थे भने कतै कोलाहलको वातावरण थियो र चारैतिर ताजगी अर्थात् सरसफाई गरिरहेको थियो। बजारमा ठेलमठेल मानिसहरू थिए। पसलमा चाहिँ सामान बेच्ने पसललाई फुर्सद थिएन भने मान्छेहरूको भिडले कतै खाली ठाउँ थिएन। कोही हातमा चाहिँ खानेकुराका पोकापोकी लिएर हिँडिरहेका थिए, कोही फलफुल, कोही रुपैयाँ, त्यसपछि पोसाकका लक्कु आदि लिई आनन्दसँग चाहिँ हिँडिरहेको अवस्था थियो भनेर हामीले यसरी यसको उत्तर लेख्ने है। त्यसपछि अर्को प्रश्न, लक्ष्मी पूजाका लागि चाहिने सामानहरू के हुन्? अब यसको उत्तर लेखौँ है त। लक्ष्मी पूजाको लागि हामीलाई के सामान चाहिन्छ हामीले पाठमा पढ्यौँ। त्यसपछि हाम्रो जीवनमा अथवा हामीले चाहिँ तिहारको बेलामा लक्ष्मी पूजा गर्दाखेरि हाम्रो घरमा पनि देखिरहेको कुरा हो, के चाहिन्छ भनेर थाहा छ है। अब यसको उत्तरमा पनि लेख्नु पर्यो। अब लक्ष्मी पूजा दीपावली गरी उत्साह उमङ्गको साथ लक्ष्मीको पूजा गरी मनाइने चाडपर्व हो र यस दिन विशेषतः लक्ष्मीको पूजा गर्न सामग्री चाहिन्छ र त्यस्ता सामानहरूमा मिठाईहरू जस्तै लड्डु, पेडा आदि, अनि अबिर, फुलमाला, पाला, बत्ती, पैसा आदि चाहिन्छ लक्ष्मी पूजा अथवा लक्ष्मीको पूजा गर्नका लागि है। यो पनि हामीले लेखिसक्यौँ।
अब यसपछि 9 नम्बरमा हाम्रो एउटा प्रश्न रहेको छ है। 9 नम्बरको प्रश्न चाहिँ के छ हेरौँ। 9 नम्बरको हाम्रो प्रश्न रहेको छ लालले कसरी लक्ष्मी पूजा सम्पन्न गर्यो भन्ने रहेको छ। लालले कसरी लक्ष्मी पूजा सम्पन्न गर्यो भन्ने हामीले अब यहाँ लेख्नु पर्यो है। हामीलाई थाहा छ पाठको आधारमा लालले चाहिँ कसरी लक्ष्मी पूजा सम्पन्न गर्यो भनेर। अब यसको त यसरी लेख्ने, लालले गरिबी र अभावका बावजुद पनि चोरेर ल्याएको 2वटा पाला बालेर लक्ष्मी पूजा सम्पन्न गर्यो। उसले कुनामा राखेको मैलो थोत्रो बाकसबाट पेडा लड्डु अबिर निकालेर खल्तीको किचिमिची भएर चाहिँ ओइल्याएको फूल र खल्तीबाट 5 रुपैयाँ झिकी लक्ष्मी पूजा सम्पन्न गर्यो। लालले अन्त्यमा गरेको यही नै छ है, हामीले पाठमा पढेको कुरा हो। यसरी चाहिँ हामीले पाठसँग सम्बन्धित रहेको छोटो उत्तर यानि कि संक्षिप्त उत्तर दिने 5वटा प्रश्नको चाहिँ समाधान गरिसक्यौँ, उत्तर लेखिसकेका छौँ र यो सँगसँगै हामीले चाहिँ लेखाइको भागको केही अभ्यासहरू गरिसकेका छौँ ल। अब बाँकी अरू के अभ्यास रहेको छ हेरौँ है त। यो विवेचना गर्ने चाहिँ हामी अर्को भिडियोमा गर्छौँ है। अब बाँकी अन्य अभ्यासहरू हेरौँ। यहाँ के रहेको छ, तलका शब्दको उच्चारण गर्दै तिनलाई अभ्यास पुस्तिकामा लेख्नुहोस् भनेको छ। अब यो गर्न परेन है, शुद्धसँग उच्चारण गर्ने। त्यसपछि हामीले अभ्यास पुस्तिका भनेको चाहिँ कपीमा लेख्ने हो है। भाइ बहिनीले यो चाहिँ सार्न सक्नुहुन्छ अथवा लेख्ने गर्नुहोस् है त। अँध्यारो भन्नु पर्यो हामीले, आँट आँप है। काठमाडौँ ठाउँ, त्यसपछि गाउँ, चाँचरी, सुँगुर र पहुँच भनेर हामीले यसरी त पढ्यौँ। अब यो पढ्दाखेरि है हामीले अब अर्को के कुरा याद गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ यो चिन्हलाई चाहिँ चन्द्रबिन्दु भनिन्छ है, चन्द्रबिन्दु। अब पाठबाट चन्द्रबिन्दु लागेका 10वटा अन्य शब्दहरू लेख्नु पर्यो। यहाँ चन्द्रबिन्दु लागेका शब्दहरू रहेको छ, यो हामीले उच्चारण गरिसक्यौँ है। यस्तै अन्य चाहिँ चन्द्रबिन्दु लागेका शब्दहरू कतिवटा रहेका छन् त, पाठमा कतिवटा छन्, पाठबाट ती शब्दहरू खोजेर लेख्ने गर्नुपर्छ है, यो भाइ बहिनीको लागि। अब 17 नम्बरको अर्को प्रश्न हेरौँ, हाम्रो अभ्यासमा रहेको छ, यो चाहिँ गरौँ है त। तल रीबाट सुरु हुने नेपाली भाषामा प्रचलित शब्दहरू दिएको छ। शब्दकोश हेरेर शब्द र अर्थको जोडा मिलाई अभ्यास पुस्तिकामा सार्नुहोस् भनेको छ। अब यसमा चाहिँ एकातिर शब्द दिएको छ भने अर्कोतिर अर्थ दिएको छ है। शब्दहरू हाम्रो यिनै रहेको छ है, रीबाट सुरु भएको शब्दहरू रहेको छ, जुन चाहिँ रीबाट मात्रै छ सबै शब्दहरू यहाँ। अनि ती शब्दहरूको अर्थ यता दायाँपट्टि दिएको छ ल। अब हामी यसलाई जोडा मिलाउँछौँ है। जोडा मिलाउनको लागि चाहिँ अलिकति यहाँ हामीलाई बुझ्नका लागि सफा पनि चाहिन्छ, त्यसैले यहाँ मैले जोडा मिलाइदिन्छु भाइ बहिनीलाई बुझ्नको सजिलोको लागि ल। अब रिक्ष है, रिक्ष भन्ने शब्द छ। अर्को भनेको चाहिँ रीत भन्ने शब्द छ। अर्को रिजु भन्ने शब्द छ। अर्को ऋण भन्ने शब्द छ। त्यसपछि अर्को ऋतु भन्ने शब्द छ। अर्को ऋषभ भन्ने शब्द छ भने अर्को ऋषि भन्ने शब्द छ। हाम्रो कतिवटा 2 4 6 7वटा चाहिँ रीबाट सुरु भएको शब्दहरू छ। अब यी शब्दहरूको अर्थहरू चाहिँ के हो हामीले त त्यो पत्ता लगाउनु पर्यो है। अब त्योभन्दा अगाडि हामी यता अर्थ दायाँपट्टि दिएको अर्थहरू हेरौँ ल, के रहेको छ। एउटा सोझो सरल भन्ने छ, अर्को तारा, त्यसपछि सत्य, 2 महिनाको समय, मुनि तपस्वी, कर्जा सापट, डामेर छाडिएको साँडे भन्ने अर्थहरू रहेको छ। अब शब्द र अर्थलाई हामीले जोडा मिलाउनु पर्यो है। अब जोडा मिलाउनतर्फ लागौँ है त। हामी जोडा मिलाउन तर्फ लाग्छौँ अबको क्रममा ल। आउनुहोस् है त। अब हामी जोडा मिलाउनतर्फ लागौँ। अब रिक्ष, सुरुमा हामी यो रिक्ष भन्ने शब्दको अर्थ खोजौँ। रिक्ष भनेको शब्दको अर्थ खोज्नको लागि त रिक्षको अर्थ थाहा हुनु पर्यो हामीलाई। रिक्षको अर्थ के हो त भन्दाखेरि तारा हो है। तारा भनेर यहाँ एउटा मात्रै अर्थ दिएको छ, तारा, यसको अर्थ तारा। अर्को भनेको चाहिँ रीत भन्ने छ है। रीत भन्ने शब्दको अर्थ के हो त भन्दाखेरि सत्य हो। हामीले यसरी जोडा मिलाउनु पर्यो, सत्य हो। अब रिजु भन्ने शब्दको अर्थ के हो त भन्दाखेरि सरल अथवा सोझो हो है। अनि त्यसपछि बाँकी रहेको शब्द अर्थलाई पनि हामी जोडा मिलाउँछौँ। अर्को ऋण भनेको त हामीलाई थाहा छ नि है। ऋण भनेको के हो त भन्दाखेरि कर्जा अथवा सापट हो। अलिकति यो बाङ्गो भएको छ। ऋण भनेको कर्जा सापट हो है। अनि ऋतु भनेको त हामीलाई थाहा छ। हामीले
अगाडि चाहिँ वर्षा कविता पढ्दाखेरि थाहा पाइसकेका छौँ धेरै ऋतुहरूको बारेमा है। नेपालीमा चाहिँ 6 वटा ऋतुहरू हुन्छ। ती ऋतुहरू 12 महिनामा चाहिँ 6 वटा ऋतु हुने बित्तिकै एउटा ऋतुमा चाहिँ 2 महिनाको समय पर्दो रहेछ अथवा 2 महिनाको समय चाहिँ एउटा ऋतु हो है। हामीले त्यो कुरा बुझ्यौँ भने चाहिँ ऋतु भनेको 2 महिनाको समय भनेर हामीले यसको अर्थसँग यसरी जोडा मिलाउने ल। अर्को ऋषभ भन्ने छ। ऋषभ भनेको चाहिँ के हो त भन्दाखेरि डामेर छोडिएको साँडेलाई चाहिँ ऋषभ भनिन्छ। ऋषि भनेको हामीलाई थाहा छ, ऋषि मुनिहरू भन्छौँ, मुनि अथवा तपस्वी भनेर। यसरी हामीले जोडा पनि मिलाइसक्यौँ शब्दको अर्थसँग है। ल यति गरिसकेपछि भाइ बहिनीलाई पनि थाहा भयो यो ऋबाट विभिन्न शब्दहरूको चाहिँ अर्थहरू हामीले बुझिसकेका छौँ। अब त्यसैगरी 18 नम्बरमा रहेको छ तलका शब्दलाई अभ्यास पुस्तिकामा सारेर शिक्षकलाई देखाउनुहोस् भनेको छ। यो शब्दहरू भाइ बहिनीले शुद्धसँग उच्चारण गर्ने, त्यसपछि नहेरी लेख्न सक्ने हुने, अभ्यास पुस्तिकामा सार्ने है। यो भाइ बहिनीको लागि मैले छोडिदिएको छु है त। ग्यास भन्ने शब्द छ, सुरुमा ज्ञात भन्ने छ, ज्ञान भन्ने छ, ज्ञाता भन्ने छ, ज्ञान भन्ने छ, अनि ज्ञापन भन्ने छ, ज्ञाइ भन्ने छ, ज्ञेय भन्ने छ, ग्यारेज र अर्को भनेको ज्ञानेन्द्रिय भन्ने शब्दहरू छ ल। अब 19 नम्बरमा चाहिँ के रहेको छ त भन्दा पाठको 91औं अनुच्छेदमा कुन कुन लेख्य चिन्हहरूको प्रयोग भएका छन्। यहाँ प्रयोग भए बाहेकका अन्य लेख्य चिन्हहरू चाहिँ के हुन् त उदाहरण सहित लेख्नुहोस् भनेको छ। यो पाठमा भाइ बहिनीले 91औं अनुच्छेदमा हेर्ने है चिन्हहरू के प्रयोग भएको छ र यसभन्दा बाहेकका चिन्हहरू अरू के हुन सक्दछन् त भन्ने है। अब यहाँ चाहिँ भाइ बहिनीले कसरी लेख्न चाहिँ सक्नुहुन्छ भन्दाखेरि 91औं अनुच्छेदमा भनेको चाहिँ चिन्हहरू प्रयोग भएको चिन्हहरू हामीलाई थाहा छ नि हैन। पूर्ण विराम हुन्छ, प्रश्नवाचक हुन्छ, अनि विस्मयादिबोधक लगायतका धेरै चिन्हहरू हुन्छ। हामीले नेपाली व्याकरणमा विशेष गरी पढ्नुपर्छ है। अब यहाँ चाहिँ पूर्ण विराम चिन्ह प्रयोग भएको छ एउटा है। त्यसपछि अर्को यो कमा भन्छौँ यो पनि प्रयोग भएको छ। त्यसपछि प्रश्नवाचक चिन्ह पनि प्रयोग भएको छ है। अनि यी बाहेक चाहिँ अरू के चिन्हहरू हुन सक्छ त भन्दाखेरि अर्को यस्तो हुन्छ विस्मयादिबोधक भन्ने चिन्ह है। त्यसपछि कसैको भनाइहरूलाई हामीले जस्ताको त्यस्तै उद्धृत गर्छौँ लेख्छौँ भने यस्तो खालको चिन्ह हामीले दिनुपर्ने हुन्छ है। भनाइको माथि भनेपछि यस्तो चिन्हहरू हुन सक्छन् है भनेर यो चाहिँ हामीले यहाँ लेख्नु पर्यो है। र अब हाम्रो यहाँ लेखाइको अभ्यासमा चाहिँ एउटा अर्को महत्त्वपूर्ण अभ्यास के रहेको छ, यो जीवनी लेख्ने रहेको छ। हामीले चाहिँ गोविन्दबहादुर मल्ल गोठालेद्वारा चाहिँ रचित लक्ष्मी पूजा भन्ने एउटा कथा चाहिँ पढ्यौँ। अनि कथाकारको बारेमा छोटो परिचय पनि हामीले सुरुमा कथा पढ्दाखेरि जानिसकेका छौँ, छलफल गरिसकेका छौँ, बुझिसकेका छौँ भने अब हामीलाई कथाकारकै बारेमा अथवा गोविन्दबहादुर मल्ल गोठालेको बारेमा जीवनी तयार गर्नुहोस् भनेर यहाँ अभ्यासमा दिएको छ। यो परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ ल। यस्तो खालको हामीलाई महत्त्वपूर्ण बुँदाहरू दिन्छ परीक्षामा, अनि ती बुँदाहरूलाई जोडेर हामीले एउटा जीवनी अथवा एउटा अनुच्छेद चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यो अभ्यास पनि हामी गर्छौँ नै। यो अभ्यास चाहिँ अब आउने भिडियोहरूमा हामी समेट्छौँ। अनि अर्को एउटा बाँकी रहेको अभ्यास हाम्रो कुन रहेको छ, हामीले कुन छोडेका थियौँ अर्को भिडियोमा गर्छौँ भनेर यो 14 नम्बरको अभ्यास छोडेका छौँ ल। विवेचना गर्ने। यो विवेचनामा समग्रमा हामीले लक्ष्मी पूजा कथामा पढेको अथवा त्यहाँ चाहिँ कसरी मनोविज्ञान बाल मनोविज्ञानको प्रयोग भएको छ भन्ने कुरा समग्र हामीले कथामा पढेको सम्पूर्ण सार नै यो विवेचनामा आउँछ। त्यसैले यो भिडियो चाहिँ नछुटाइकन भाइ बहिनीले हेर्नुहोस् ल। म अब आउने भिडियोमा यो विवेचना गर्छु, कसरी गर्ने के लेख्ने भन्ने कुरा सबै सिकाउँछु ल। यो लक्ष्मी पूजा कथामा बाल मनोविज्ञानको प्रयोग के कसरी भएको छ भन्ने विवेचनासँग सम्बन्धित भिडियो लिएर म अर्को अब आउने भिडियोमा चाहिँ यसको उत्तर लिएर आउनेछु। अनि अब बाँकी रह्यो यसमध्येमा हामीले पढिसकेको अभ्यासहरू मध्येमा भाइ बहिनीलाई नबुझेको जस्तो के अप्ठ्यारो लागेको कुराहरू छ भने तपाईँहरूले नलजाइकन नडराइकन निर्धक्क भएर तपाईँहरूले चाहिँ हामीलाई साथी सम्झेर सोध्न सक्नुहुन्छ ल। अब आजको यो भिडियो यति नै। अर्को भिडियोमा हामी एउटा विवेचनाको त्यसपछि जीवनी कसरी लेख्ने भन्ने अभ्यास गर्छौँ है ल। तपाईँहरूलाई चाहिँ यो भिडियो राम्रो लागेको छ है, तपाईँहरूलाई आफ्नो पढाइमा सहयोग पुगिरहेको छ भने तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस् ल। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त।